चुल्हामा स्वागत छ आज चाहिँ मैले माछा र टमाटरको अचार बनाउन लागिरहेछु हजुरहरुले सुरुदेखि अन्त्यसम्म हेरेर मलाई साथ दिनुहुन्छ भने आशा गर्दछु अब सुरु गरौँ है त अचार बनाउनलाई यो चाहिँ मोलेर बनाउने हो यसमा तार्नु पर्दैन म सुरुमा बेसार लगाउँदै छु एक चम्चा अलिकति त्यस पछाडि स्वाद अनुसार नुन लगाउँदैछु दुई चम्चा जिरा धनियाँको धुलो दुई चम्चा त्यस पछाडि खुर्सानी लगाउँदैछु खुर्सानीको धुलो एक चम्चा अजिना मोटा थोरै लगाउँदैछु अजिना मोटा यति लगाउँदैछु एक चम्चा सानो चम्चाले अदा लसुनको पेस्ट हो यो चाहिँ दुई चम्चा तिन चम्चा लगाउँदैछु भिनेगर लगाउँदैछु म दुई चम्चा त्यसपछि बिग्रिनु दिँदैन यो चाहिँ राखेर खानु पनि सकिन्छ निकै दिनसम्म एक हप्तासम्मै सकिन्छ सोया सस लगाउँदैछु एक चम्चा तोरीको तेल लगाउँदैछु म तोरीको तेल पनि निकै लगाउनु पर्छ पछाडि प्याज र हरियो खोर्सानी लगाउँदैछु प्याज चाहिँ तिनवटा काटेको छु ठुल्ठुलो टमाटर चाहिँ एक केजी दुई किलो माछामा एक किलो टमाटर चाहिन्छ धेरै नै लगाएको राम्रो हुन्छ टमाटर चाहिँ त्यस पछाडि यसलाई राम्रोसँगले मोल्नुपर्छ सबैतिर मसला लाग्ने गरी मोल्ने यसलाई राम्ररी यो माछामा चाहिँ टमाटर बढी हाल्नुपर्छ यो अचार हो त्यस कारणले गर्दा दुई किलो माछा मैले एक किलो टमाटर लगाएको छु पिरो चाहिँ स्वाद अनुसार लगाउनु होला आफू कतिको पिरो खानुहुन्छ त्यही अनुसार अचार हो पिरै लगाउँदा मिठो हुन्छ यो चाहिँ खुर्सानीको धुलो कलर मात्रै हो कलरको लागि लगाएको हामी मुसिसके अब म यसलाई कुकरमा राख्छु कुकरमा फेरि थोरै तेल लगाउँदैछु माछा चाहिँ हामीले एक घन्टा पकाउनु पर्छ कुकरमा लगाएर सिटी लगाएर त्यस पछाडि यसको काँडा सबै गल्छ त्यो भएर चाहिँ खानुलाई काँडादेखि डराउनेहरूलाई पनि यो माछा चाहिँ खानु सक्नुहुन्छ काँडा पनि सबै पाक्छ यो टाँसिन्छ भनेर तेल लगाएको फेरि कुकरमा यहाँ पनि लगाइसकेको छु सबै काँडा पाक्छ त्यसले गर्दा डराउनेहरूको लागि पनि माछा खानलाई डर लाग्नेहरूको लागि पनि यो माछा खानु सक्नुहुन्छ पानी लगाउँछु पानी यति लगायो भने अलिक मसलाको मसलाहरू पखालेर लगाएको यति छ
Subscribe gardinu hola, sathibhaiharulai share gardinu hola, dhanyawad.